सर यहाँ ठुलो सङ्कट आयो अब यो देश के नै हुन्छ भनेर जो गरिएको छ यसलाई अर्थतन्त्रलाई नियमित गतिमा चल्न दिनुपर्छ यसमा पोलिटिसाइज गर्ने कुराहरू हुँदैन श्रीलङ्का बनाउनतिर किन चासो उहाँहरूको भइरहेको छ म बरु अचम्म लाग्छ व्यापक हस्तक्षेप गरेको भन्ने कुरा मन्त्री आफै हस्तक्षेप हो कि नेतृत्व हो कहाँ खर्च भयो भन्ने कुराको पनि हामी खोज्न अन्धाधुन्ध छ भेटिँदैन यो संयन्त्र हामी छौँ नि हामी मन्त्रालय यो समग्र संयन्त्र संरचना कार्यान्वयन गर्ने बडीलाई रूपान्तरण गर्नुपर्ने सल्लाहकारज्यू सबै पत्रकार मित्रहरू र प्रत्यक्ष जोडिनुभएका सबै श्रोता दर्शक महानुभावलाई नमस्कार म एउटा प्रेस विज्ञप्ति छ यो पढेर सुनाउँछु त्यसपछि अरू बाँकी कुराहरू फेरि हामी गरौँला नेपालको वर्तमान आर्थिक अवस्थाको सम्बन्धमा चासो र चिन्ता दर्शाउँदै आम सञ्चार माध्यममा व्यक्त गरिएका धारणाप्रति अर्थ मन्त्रालयको ध्यान आकृष्ट भएको छ यस प्रकारका यस प्रकारका पृष्ठपोषणबाट अर्थतन्त्रको निमित्त विश्लेषण गरी उपयुक्त नीतिगत कदमहरू चाल्न अर्थ मन्त्रालय सहयोग पुग्ने विश्वास छ अर्थ मन्त्रालयले अर्थतन्त्रको वर्तमान अवस्था सम्बन्धमा नियमित रूपमा विश्लेषण गरी विभिन्न नीतिगत उपाय र कार्यक्रमहरू कार्यान्वयन गरिरहेको व्यवहार सबैमा अवगतै छ अर्थतन्त्रका समष्टिगत परिसूचकहरू सामान्य नै रहेका छन् तथापि बाह्य क्षेत्रमा केही दबाव सिर्जना भएकोले आयात व्यवस्थापन र विदेशी विनिमय सञ्चितलाई बढावा दिने गरी केही नीतिगत कदमहरू चालिसकिएको छ अर्थतन्त्रको वर्तमान अवस्थाको सम्बन्धमा आम नागरिक तथा सरकारवालालाई जानकारी दिन चालु आर्थिक वर्षको हालसम्मको सूचकहरूको अवस्था प्रस्तुत गरेको छु आर्थिक वृद्धि तथा कुल गारस्ते उत्पादनको सन्दर्भमा आर्थिक वर्ष 76-77 आर्थिकमा आर्थिक वृद्धि 2.1% ऋणात्मक हुन गएकोमा आर्थिक वर्ष 77-78 पनि COVID-19 महामारीको दोस्रो लहरको प्रतिकूलताले अर्थतन्त्रमा 0.7% लक्ष्य अनुरूप उपलब्धि हासिल हुन नसकी केवल 4% मात्र सीमित हुने अवस्था छ चालु आर्थिक वर्षमा 7% आर्थिक वृद्धि दरको लक्ष्य राखिएको छ COVID-19 महामारीको कारण प्रभावित आर्थिक गतिविधिलाई सामान्यीकरण हुँदै गएको तथ्यलाई 2076 साल फाल्गुनको तुलनामा 2078 कार्तिक महिनासम्म करिब 98% उद्योग व्यवसाय सञ्चालनमा आएको सेवा क्षेत्रमा क्रमशः सुधार हुँदै गएको अवस्था जस्तै उद्योगहरूको दर्ता एवं प्रत्यक्ष वैदेशिक रोजगारीमा पनि क्रमशः सुधार हुँदै गएको छ यसबाट आर्थिक वृद्धि दरमा सकारात्मक प्रभाव पर्न जाने देखिन्छ विगत 3 वर्षको औसत मुद्रास्फीति 5.18% रहेकोमा चालु आर्थिक वर्षको पहिलो 8 महिनाको औसत उपभोक्ता मुद्रास्फीति 5.4% रहेको छ पछिल्लो समयमा विश्व बजारमा कच्चा पेट्रोलियम पदार्थको मूल्य निरन्तर बढ्दै गएको कारण सोको प्रत्यक्ष प्रभाव नेपालको समग्र मूल्य स्तरमा परेकोले उपभोक्ता मुद्रास्फीति वाञ्छित सीमाभित्र राख्न थप उपायहरू अवलम्बन गर्नुपर्ने स्थिति छ वस्तु आयात मा भएको उच्च वृद्धिका कारण व्यापार घाटा बढ्न गई अर्थतन्त्रमा दबाव सिर्जना भएको छ चालु आर्थिक वर्षको चैत 25 वस्तु आयात र निर्यात क्रमशः रु 1450 अर्ब 71 करोड र रु 169 अर्ब 76 करोड पुगेको छ आयात र निर्यात अघिल्लो आर्थिक वर्षको सोही अवधिको तुलनामा क्रमशः 33.9% र 72.8% वृद्धि भएको छ फलस्वरूप व्यापार घाटा बढेर रु 1290 अर्ब 96 करोड पुगेको छ विश्व बजारमा पेट्रोलियम पदार्थको मूल्यमा भएको वृद्धिले व्यापार घाटामा थप चाप पैदा गरेको छ विदेशी विनिमय सञ्चितको सन्दर्भमा 2078 असार मसान्तसम्ममा रु 1399 अर्ब 3 करोड रहेको विदेशी विनिमय सञ्चित 16.2% कम भई 2078 फागुन मसान्तसम्म रु 1171 अर्ब कायम हुने देखिएको छ
उक्त संचिति करिब 6.7 महिनाको वस्तु तथा सेवाको आयात धान्न पर्याप्त रहने देखिन्छ। विप्रेषण आप्रवाहको सन्दर्भमा चालू आर्थिक वर्षको फागुन मसान्तसम्ममा विप्रेषण आप्रवाहमा अघिल्लो वर्षको सोही अवधिको तुलनामा 4.9% कमी आई रु 631.19 करोड कायम भएको छ। यस्तो आप्रवाह फागुन महिनामा मात्र 91 अर्ब प्राप्त भएको छ। यसले विप्रेषण आप्रवाह बढ्दै जाने कुरालाई स्पष्ट गरेको छ। पछिल्लो समयमा नेपाल आउने पर्यटकको संख्या वृद्धि भई हुँदै गएको छ र फलस्वरूप सन् 2022 को मार्चसम्म पहिलो 3 महिनामा नेपाल आउने पर्यटकको संख्या गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 138.95% वृद्धि भई 78,447 पुगेको छ। सन् 2022 को मार्च महिनामा मात्र 42,600 पर्यटक नेपाल भित्रिएका छन्। चालू आर्थिक वर्षको फागुन मसान्तसम्म वैदेशिक रोजगारीका लागि श्रम स्वीकृति संस्थागत तथा व्यक्तिगत रूपमा लिने नेपालीको संख्या 363% उल्लेख्य वृद्धि भई 2,26,700 पुगेको छ। गत आर्थिक वर्षको सोही अवधिमा यस्तो संख्या 74.8% घटेको थियो। त्यसैगरी यस अवधिमा वैदेशिक रोजगारीमा जान पुनः श्रम स्वीकृति लिने नेपालीको संख्या 192% उल्लेख्य वृद्धि भई 178,262 पुगेको छ। गत आर्थिक वर्षको सोही अवधिमा यस्तो संख्या 65.2% घटेको थियो। चालू आर्थिक वर्षको फागुनसम्म उद्योग विभाग मार्फत रु 33,38 करोड वैदेशिक लगानीको प्रतिबद्धता प्राप्त भएको छ, जुन गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 31.3% बढी हो। 2078 माघ मसान्तसम्म लगानी बोर्ड नेपाल मार्फत रु 82,47 करोड बराबरको वैदेशिक लगानी स्वीकृति भएको छ। सार्वजनिक खर्च सन्दर्भमा आर्थिक वर्ष र चैत 26 गतेसम्म सङ्घीय सरकारको कुल खर्च रु 768.25 करोड कुल विनियोजनको 47.05% रहेको छ। यस्तो खर्च अघिल्लो आर्थिक वर्षको सोही अवधिमा 672.78 करोड कुल विनियोजनको 45.62% थियो। चालू आर्थिक वर्षको यस अवधिमा भएको खर्चगत आर्थिक वर्षको सोही अवधिको भन्दा 14.2% बढी हो। कुल खर्च मध्ये चालू खर्चहरु 605.63 करोड अर्थात् विनियोजनको 56.85% र पुँजीगत खर्चहरू 97.66 करोड अर्थात् विनियोजनको 25.83% रहेको छ। त्यस्तै वित्तीय व्यवस्था अन्तर्गतको खर्चहरू 64.97 करोड अर्थात् 34.23% रहेको छ। अघिल्लो आर्थिक वर्षको सोही अवधिमा विनियोजित बजेटका आधारमा चालू खर्च 54.38%, पुँजीगत खर्च 28.08% र वित्तीय व्यवस्थातर्फ 33.33% मात्र रहेको थियो। आर्थिक वर्ष 78-79 को चैत 26 गतेसम्ममा राजस्व परिचालन अघिल्लो वर्षको सोही अवधिको तुलनामा 15.9% वृद्धि भई रु 750.34 करोड पुगेको छ, जुन राजस्व परिचालनमा बजेटले लिएको लक्ष्यको तुलनामा 63.56% हो। यस अवधिमा कर राजस्व गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 14.93% बढेर रु 690.35 करोड लक्ष्यको 64.64% रहेको छ भने गैर कर राजस्व 28.42% बढेर रु 69.99 करोड लक्ष्यको 53.26% पुगेको छ। आन्तरिक तथा बाह्य ऋणको सन्दर्भमा कुरा गर्नुपर्दा चालू आर्थिक वर्षमा रु 239 अर्ब बराबरको आन्तरिक ऋण परिचालन गर्ने लक्ष्य लिएकोमा यस आर्थिक वर्षको चैत 28 गतेसम्ममा रु 105 अर्ब बराबरको आन्तरिक ऋण परिचालन भएको छ। हालसम्म रु 116 अर्ब बराबरको बाह्य ऋण तथा रु 13.88 करोड बराबरको वैदेशिक अनुदान गरी जम्मा रु 129.88 करोड बराबरको अन्तर्राष्ट्रिय विकास सहायता परिचालन भएको छ। नेपालको सार्वजनिक ऋण वाञ्छित सीमाभित्र नै रहेको छ। 2078 चैत 28 गतेसम्म आन्तरिक ऋण 873.19 करोड र बाह्य ऋण 980.80 करोड गरी कुल सार्वजनिक ऋण रु 1854 अर्ब रहेको छ, जुन नेपालको गत आर्थिक वर्षको प्रारम्भिक कुल घरस्थ उत्पादनको
करिब 43.4% हुन आउँछ कुल घरेलु उत्पादनको तुलनामा सार्वजनिक ऋणको अंश दक्षिण एसिया र समान आर्थिक अवस्था भएको मुलुकको दाजुमा न्यून नै रहेको छ चालू आर्थिक वर्षको फागुन सम्ममा बाह्य ऋण तर्फहरू 19 अर्ब 13 करोड र आन्तरिक ऋण तर्फहरू 51 अर्ब 3 करोड गरी जम्मा रु 70 अर्ब 16 करोड बराबरको सावर ब्याज भुक्तानी गरिएको छ चालू आर्थिक वर्षमा वैदेशिक ऋणको सावा ब्याज गरी जम्मा रु 40 अर्ब 66 करोड भुक्तानी गर्नुपर्ने प्रतिबद्ध रहेको छ उक्त रकम कुल वैदेशिक मुद्राको हालको संचित रु 1171 अर्बको तुलनामा न्यून नै हो विकास सहायता प्रतिबद्धता तर्फको कुरा गर्दा हालसम्म रु 126 अर्बको वैदेशिक सहायता प्रतिबद्धता प्राप्त भएको छ मौद्रिक एवं तरलता व्यवस्थापनको सन्दर्भमा 2078 माघ मसान्तसम्म अघिल्लो आर्थिक वर्षको सोही अवधिको तुलनामा निजी क्षेत्रतर्फ निक्षेप संकलन 3.6% ले वृद्धि भएको छ भने सोही अवधिमा कर्जा प्रवाह 12.3% ले वृद्धि भएको छ चालू आर्थिक वर्षमा बैंक तथा वित्तीय संस्थाको निक्षेप परिचालनको तुलनामा कर्जा विस्तार उच्च भएको कारण बैंकिङ प्रणालीको तरलतामा चाप परेको छ कर्जा प्रवाह मध्ये माघ मसान्तसम्म सहुलियत दरमा प्रदान भएको पुनर्कर्जा रु 153 अर्ब 69 करोड लगानीमा रहेको छ भने सहुलियतपूर्ण कर्जा 142,344 ऋणीलाई रु 214 अर्ब 78 करोड प्रवाह भएको छ कोभिड 19 बाट प्रभावित उद्यमी तथा व्यवसायीलाई प्रदान गरिएको व्यवसायिक निरन्तरता कर्जा 2078 माघ मसान्तसम्म रु 1 अर्ब 13 करोड स्वीकृति भएको छ चालू आर्थिक वर्षको माघ मसान्तसम्म विभिन्न उपकरणहरू मार्फत 4086 अर्ब 4 करोड तरलता प्रवाह भएको छ अर्थतन्त्रमा परेको दबाब र चापको सन्दर्भमा र हाम्रो जिम्मेवारीको सन्दर्भमा के कुरा राख्न चाहन्छु दुई वर्षदेखिको कोभिड 19 महामारीको प्रतिकूल प्रभावले शिथिल भएको अर्थतन्त्र कोभिड 19 विरुद्धको खोपको उपलब्धतासँग बिस्तारै सामान्यीकरण बन्दै गएको छ वित्त नीति तथा मौद्रिक नीति सम्बद्ध उपकरणको प्रभावकारी कार्यान्वयन विदेशी विनिमय सञ्चित विप्रेषण आप्रवाह उद्योग व्यवसाय सञ्चालनमा बढोत्तरी कम उत्पादनशील क्षेत्रमा कर्जा प्रवाह निरुत्साहन अनुत्पादक क्षेत्रमा आयात निरुत्साहन सुन आयातमा कटौती बैङ्क मार्फत विप्रेषण आप्रवाहमा थप ब्याज प्रोत्साहन वैदेशिक सहायता प्राप्तिको प्रतिबद्धता समेतबाट अर्थतन्त्रको बाह्य दबाबको उपयुक्त व्यवस्थापन हुँदै जाने देखिन्छ विदेशी मुद्रा सञ्चितको अवस्था सामान्य नै रहे तापनि यसलाई बढाउन विप्रेषण आप्रवाह बैङ्क मार्फत गर्ने विलासी वस्तुको आयात घटाउने विदेशी लगानीको उपयुक्त वातावरण तयार गर्ने वैदेशिक सहायताको शोध भर्ना समयमै प्राप्त गर्ने पुँजीगत खर्च बढाउने उत्पादनशील क्षेत्रमा लगानी बढाउने जस्ता विषयमा विश्लेषण तथा विमर्श गरी तदनुसारका नीति निर्माण कार्यान्वयन गर्न गराउन अर्थ मन्त्रालयको सर रहेको म जानकारी गराउन चाहन्छु अर्थतन्त्र र आर्थिक परिसूचकका सम्बन्धमा विभिन्न सञ्चार माध्यम र क्षेत्रबाट प्राप्त हुने सुझावको अर्थ मन्त्रालय उच्च प्रशंसा गर्दछ मुलुकप्रतिको जिम्मेवारी बोध गर्दै अर्थतन्त्रको वर्तमान अवस्थाको सूक्ष्म निगरानी गरी आवश्यकता अनुरूप थप कदम अगाडि बढाइनेछ यस सम्बन्धमा व्यक्त चासो चिन्ताका लागि धन्यवाद व्यक्त गर्दै नियमित रूपमा सुझाव उपलब्ध गराइदिनु हुन बुद्धिजीवी वर्ग र आम नागरिकलाई पनि अर्थ मन्त्रालय हार्दिक अनुरोध गर्दछ यसै सन्दर्भमा हामीले केही क्याबिनेटमा केही प्रस्तावहरूलाई हामीले लिएका छौँ र मुख्य सचिव को अहिले नेतृत्वमा यो प्रस्तावको बारेमा यसलाई अन्तिम रूप दिने का लागि त्यहाँ तयारी भइरहेको छ चालु आर्थिक वर्षको 78-79 को पहिलो सात महिनाको आर्थिक तथा वित्तीय परिसूचक हेर्दा बाह्य क्षेत्रमा दबाब पर्दै गएको त्यसलाई सुधार गर्नको लागि के गर्ने भने थियो एउटा पेट्रोलियम पदार्थ खरिद गर्न ठुलो मात्रामा वैदेशिक मुद्रा खर्च हुने नेपालको बिक्री मूल्यभन्दा भारतीय बजारमा पेट्रोलियम मूल्य उच्च रहेको कारण सीमावर्ती क्षेत्रबाट अवैध रूपमा बिक्री वितरण हुने देखिएको युक्रेन र रसिया युद्धका कारण समेत पेट्रोलियम पदार्थको मूल्य निरन्तर बढ्ने अनुमान गरिएकोले विद्यमान अवस्थाका बारेमा सर्वसाधारण नागरिकहरूलाई सूचित गर्ने र त्यसको कसरी व्यवस्थापन गर्ने भन्ने प्रस्ताव हामीले त्यहाँ क्याबिनेटमा पुर्याएका छौँ त्यसै गरी हामीले वर्तमान अवस्थालाई मनन गरी सरकारी निकायको सुविधा बापतको इन्धन खर्च घटाई शान्ति सुरक्षा निर्वाचन विकास आयोजना तथा अत्यावश्यक सेवा बाहेकलाई हामीले मितव्ययिता बनाउन थप 20% पेट्रोलियम इन्धन
उपभोग घटाउने गरी व्यवस्थापन मिलाउने गरी हामीले क्याबिनेटमा प्रस्ताव दिएका छौं। यो क्याबिनेटमा प्रस्ताव पनि पारित भइसकेको छ। आम उपभोक्तालाई पनि मितव्यय ढंगले उपभोग गर्ने गरी हामीले सूचित गर्ने पनि अनुरोध गर्ने पनि निर्णयमा हामी समावेश गरेका छौं। सार्वजनिक विधामा सवारी साधन अनुमति बिना प्रयोग नगर्ने सार्वजनिक विधा बारे पनि आवश्यक नीतिहरू लिने गरी हामीले प्रस्ताव पठाएका छौं। विलासी वस्तु उच्च मूल्यका सवारी साधन अति आवश्यक बाहेकका इलेक्ट्रोनिक सामान आयात नियन्त्रण गर्ने वस्तुहरूको पहिचान गरी उच्च पैठारी मूल्य भएका वस्तुहरूको भन्सार बिन्दुमा लाग्ने महसुल दर वृद्धि गर्ने केही समय यता वस्तुहरूको प्रतिपत्र खोल्ने कुराहरूलाई पनि त्यस्ता वस्तुहरूमा अलि निरुत्साहित गर्ने लगायतका कुराहरू पनि हामीले त्यहाँ प्रस्तावमा हामीले बढाएको छौँ। औपचारिक माध्यमबाट रेमिट्यान्स भेट्याउनका लागि विभिन्न योजनाहरू घोषणा गर्ने हामीले श्रमिकहरूको सञ्चित लगानी कोष गर्ने प्रस्ताव हामीले क्याबिनेटमा पुगेको छ। त्यसो भयो भने हामीले श्रमिकहरूको लगानीलाई हामी यहाँ एउटा नाफामूलक क्षेत्रमा लगेर हामीहरूलाई एउटा सहजीकरण गर्ने कुराहरू गर्ने गर्दैछौँ। रेमिट्यान्स कम्पनीहरूलाई पनि हामीले मोबाइल वालेटहरू उपलब्ध गराउने र सहज रूपमा त्यहाँ गएका श्रमिकहरूले पैसा पठाउन पाउने व्यवस्था मिलाउने गरी हामीले कुरा गरेका छौँ। त्यसै गरी विदेशमा रहेका श्रमिकहरूको बारेमा नेपाली दाजुभाइहरूको बारेमा आइपिओ र एफपिओ जारी गर्दा उहाँहरूको बारेमा विशेष कोटा छुट्याउने गरी पनि हामीले प्रस्तावहरू अगाडि बढाएका छौँ। त्यसै गरी वैदेशिक लगानीलाई प्रोत्साहन गर्नमा नीतिगत सुधार गर्न अहिले जो लगाइएको जो सीमाहरू छ त्यसलाई परिमार्जन गर्ने गैर आवासीय नेपालीहरूलाई पनि 5 करोड नै हुनुपर्ने भन्छ त्यसलाई पनि परिमार्जन गर्ने लगायत हेजिङ लगायतका माध्यमबाट सहजीकरण गर्ने कुराहरू पनि अल्पकालीन मध्यकालीन कुराहरू हामीले अगाडि बढाएका छौँ। त्यसै गरी आयात नियन्त्रण गर्नका लागि अरू के उपायहरू गर्नुपर्छ भनेर हामीले अर्थ मन्त्रालय अन्तर्गत अरू सबै सरकारलाई मतलब सदस्यहरूलाई राखेर त्यसको पनि छलफल भइरहेको छ। कोरोना महामारीपछि मुलुकको अर्थतन्त्रलाई थप चलायमान बनाउन प्रत्येक क्षेत्रमा आवश्यक सुधार गर्नुपर्ने आवश्यक भएको हुनाले भिसा लगायतका सहुलियतहरू हामीले कसरी दिने त्यसलाई सहजीकरण कसरी दिने र पर्यटनहरूको मतलब आगमनलाई अझ प्रभावकारी कसरी बनाउने भनेर पनि हामीले ती कुराहरूलाई अगाडि बढाएका छौँ। यसरी बैङ्किङ क्षेत्रमा देखिएको तरलता सङ्कुचन तथा बैङ्किङ व्यवसाय प्रबन्धनका निमित्त आवश्यक पर्ने मौद्रिक तथा गैर मौद्रिक उपकरणको प्रयोग गरेर व्यवस्थापन गर्ने कुराहरू पनि क्याबिनेटमा यो निर्णयहरू हामीले छलफल गरेर निष्कर्ष निकालेका निर्णयहरू लिएर मुख्य सचिवको एउटा नेतृत्वमा यसलाई कसरी कार्यान्वयन गर्ने भनेर तयारी भइरहेको अवस्था छ। यिनै कुराहरू अहिलेको हाम्रो अर्थतन्त्रको बारेको मुख्य विषयहरू हुन् र डेटाले र अहिलेको हाम्रो अवस्थाले पनि के देखाउँछ भन्दाखेरि हाम्रो अर्थतन्त्र कुनै ठुलो सङ्कट आएको छैन। जसरी यहाँ ठुलो सङ्कट आयो अब यो देश के नै हुन्छ भनेर जो गरिएको छ यसलाई अर्थतन्त्रलाई नियमित गतिमा चल्न दिनुपर्छ। यसमा पोलिटिसाइज गर्ने कुराहरू हुँदैन। यसमा राजनीतिकरण गरेर देशलाई फाइदा हुँदैन। व्यवसायीहरूलाई र जनतालाई हतोत्साहित गर्ने खालको जो प्रचारबाजी भइरहेको छ त्यो पनि नगर्नका लागि पनि म हार्दिक अपिल गर्न चाहन्छु। यथार्थ स्थिति यही होइन, हामीले विगतको 10 वर्षको ट्रेन्ड हेरौँ होइन, अहिले विश्वभरिको ट्रेन्ड हेरौँ, सबैतिर हेर्दाखेरि पनि अहिले ठुलो सङ्कटमा गयो भनेर प्रचार गरि जो गरिएको छ त्यो प्रचार उपयुक्त छैन भन्ने मलाई लाग्छ। हो, हामी सतर्क हुनुपर्नेछ। सतर्क भएर हामीले धेरै मेजरहरूलाई अपनाएर अगाडि जानुपर्ने आवश्यकता, त्यसमा हामी गम्भीरतापूर्वक लागेका छौँ। अर्थ मन्त्रालय सम्बद्ध सबै निकायहरू लागेको पनि म जानकारी गराउन चाहन्छु। धन्यवाद। के भन्नुभयो भने कोभिडको बेलामा विदेशमा भएका श्रमिकहरूलाई कतिपय देशहरूले एक्स्ट्रा पैसा दिएछ, अहिले घर पठाउन सक्छ भनेर उहाँहरूलाई कोभिडको महामारीको लागि व्यवस्थापन गर्नु दियो, लोनको रूपमा पनि दियो, कतिलाई कतिलाई अनुदान दियो के दियो। त्यसको पनि अहिले के असर छ अरे भन्दा त्यो पैसा फिर्ता गर्ने पनि एउटा क्रम पनि छ। एक उहाँले भनेको एउटा कुरा मैले थपेको मात्रै हो। अब हुन्डी त छँदैछ, हुन्डी जोडिएको छ, त्यो कुरा भन्यो भने अहिले लिइहाल भन्ने कुरा आउँछ। अहिले फेरि पहिला त समस्या त्यहाँ हुन्छ नि त। अहिले नेपालीहरूका दुबईमा धेरै भिल्लाहरू छन् रे मैले सुनेको, त्यो त नेपालबाटै गएको पैसाले किने त होला नि। यस्तै कुराहरू धेरै छन् है। अब व्यवसायहरूको भनाइ के छ भन्दा कतै अन्डर के मूल्याङ्कन गरेर भाइसिङ गरेर
भएको भन्ने पनि छ ती तमाम कुराहरू छन् हुन्छ पनि छ त्यो छँदै छ मैले यहाँ मुख्य गरी गभर्नरको बारेमा उठेको प्रश्न यो हामीले राष्ट्रमान्यको एनको प्रावधान अनुसार नै हामीले गरेका हुँ यो कानुन सम्मत कुरा नै हो तर किन गरियो भन्ने बारेमा छानबिन गर्न हामीले उहाँलाई अहिले एउटा छानबिन गर्ने एउटा कमिटी बनाएका छौँ उसले छानबिन गरेर हामीलाई रिपोर्ट दिनेछ त्यो रिपोर्टले होइन यी सबै प्रश्नको जवाब दिनेछ त्यस कारण छानबिन कमिटी गठन भएको हुनाले छानबिन कमिटीलाई काम गर्न दियो भने एक महिनाभित्र सबै कुराहरू तपाईँहरूको सामु आउँछ पहिलो कुरा म यो भन्न चाहन्छु अब हाम्रो सामान्य कुरा सामान्य हिसाबले भन्दाखेरि हाम्रो कर्जा प्रवाहको कुरा हाम्रो के थियो त भन्दाखेरि हामीले 19% लक्ष्य राखेका थियौँ 19% को लक्ष्य हामीले राखेका थियौँ कर्जा प्रवाह 32% पुग्यो अब यो विस्तार हुँदा यसलाई समयमै नियन्त्रण गर्नुपर्ने नियमन गर्नुपर्ने आवश्यकता हो कि होइन यो अर्थ मन्त्रालयले गर्दैन यो राष्ट्र मन्त्रालयकै काम हो त्यस कारणले अब यो यति वृद्धि भयो र त्यो सबै गएर फेरि वस्तु आयात गर्नेमा पनि बढी खर्च भयो त्यत्रो ऋण गइसकेपछि उत्पादन क्षेत्रमा त्यसले किन के योगदान गर्नु पर्थ्यो ऋणको प्रवाह हेरेर उत्पादन क्षेत्रको योगदानको कुरा हेऱ्यो भने त्यो कुराको तालमेल कहीँ छैन यस्तो पैसा कहाँ कहाँ लगानी भएको छ त भनेर बार बार चासो चिन्ता जान्ने प्रयत्न नगरेको होइन त्यसको लागि हामीले अनुरोध नगरेको भने कहाँ कहाँ लगानी हुन्छ कसरी गइराखेको छ भन्ने कुराहरू खोज्न प्रयत्न पनि गरेको हो तर त्यो हामीले प्राप्त गर्न सकेनौँ अब यसरी मुद्रामा जो अनियन्त्रित विस्तार भयो नि मुद्रा प्रवाहमा जो अनियन्त्रित विस्तार भयो यसले ऋणमा अझ बढी जो प्रवाह भयो त्यसबाट यताको आयात वृद्धि हुँदै जाँदाखेरि आयात वृद्धि हुँदै जाँदाखेरि हाम्रो सञ्चिति अघि 13 आएर अहिले कति 11 जो आएछ नि त्यो 14.5% जो घटेको छ नि त्यो कुराहरूलाई नियन्त्रण गर्ने बारेमा समय सुरुदेखि नै मैले कुरा गरेको छु समयदेखि नै सुरुदेखि कुरा गरेको कसरी हो यसलाई कन्ट्रोल गर्ने नियन्त्रण गर्ने यो वास्तव विज्ञताको हिसाबले सल्लाहकारको हिसाबले राष्ट्रभङ्गकै कुरा हो भनेर मैले बार बार नभनेको कुरा हो र कहिले थाहा भयो भन्नुभयो नि सुरुदेखि नै यो कोभिडको समस्या फेरि हामीले अहिले यसबाट उभ्रिँदै जाँदाखेरि आउने समस्याहरूको बारे छलफल बार बार नभएका होइन अनुत्पादक क्षेत्रमा भइरहेको कर्जा प्रवाहको नियन्त्रण गर्ने कुरा र उत्पादन क्षेत्रमा कर्जा प्रवाह गर्ने कुरामा मैले बारम्बार जोड दिएको छु सार्वजनिक रूपमा पनि उत्पादन क्षेत्रमा जोड दिनुपर्छ भने मैले भनेको कुरा सार्वजनिक स्तरले भनेको होइन आन्तरिक रूपमा पनि मैले भनेको छु है त्यहाँ जोड दिनुपर्छ है हामीले हाम्रो जस्तो देशले यस्तो अवस्थामा त्यो गर्नुपर्छ भन्ने कुराहरू पनि गरिएको छ अब सहुलियतपूर्ण कर्जा हामीले प्रवाह त गऱ्यौँ तर अहिले त्यो सहुलियतपूर्ण कर्जा कहाँ खर्च भयो भन्ने कुराको पनि हामी खोज्न अन्धाधुन्ध छ भेटिँदैन यस्ता कुराहरू डेटाहरू पनि समयमा प्राप्त नभएको कुरा पनि साँचो अरू बाँकी कुरामा अहिले धेरै मैले व्यक्तिगत रूपमा आरोप र प्रत्यारोपको कुरा होइन कमिटीले आन्तरिक तथ्यहरूलाई लिएर तपाईँहरूको अगाडि राख्ने नै छ म यति मात्रै अहिले भन्न चाहन्छु त्यसमा धेरै कुरा अहिले राख्न चाहन्न मैले समयमै यी कुराहरूमा ध्यान आकर्षण गराएको छु त्यसलाई कसरी हुन्छ कतिपय कुराहरू गरिएको पनि छ जस्तो मार्जिन लगाउँदा के हुन्छ भन्ने कुरा पनि 100 व्यवसायहरूको त त्यसमा आपत्ति छ तत्कालको लागि एउटा तत्कालको सधैँको लागि हो त्यो अघि आयो नि त यहाँ एउटा क्वेसन पछि पनि छ उद्योगहरू बन्द हुने गरी कच्चा पदार्थ लगाउने भन्ने कतै पनि छैन है कच्चा पदार्थ लगाउने भन्ने छैन कसरी बन्द भयो त्यो कुरा हामी अब तपाईँले आज भन्नुभयो हामी खोज्छौँ नै कच्चा पदार्थमा देशभित्रको उद्योगलाई आपूर्ति गर्नुपर्ने कच्चा पदार्थ नलगाउने भन्ने स्पष्ट हाम्रो मतलब धारणा त्यहाँ रहेको कुरा पनि म स्पष्ट गर्न चाहन्छु वैदेशिक रोजगारमा जाने कुरा अघि भनिसक्नुभयो अब व्यापक हस्तक्षेप गरेको भन्ने कुरा मन्त्री आफै हस्तक्षेप हो कि नेतृत्व हो एउटा कुरा है अब सहकार्य हुन्छ हस्तक्षेप भन्ने हुन म सचिवजीसँग पनि सबै यहीँ हुनुहुन्छ मेरो मन्त्रालयका सबै स्टाफहरू कामको सन्दर्भमा होइन मैले कतै नजान्न पनि सक्छु मैले कतै नबुझ्न पनि सक्छु सचिव यहीँ हुनुहुन्छ त्यस्तो कुरामा तपाईँले मलाई इमिडिएटली भन्नुहोस् है यहाँ यस्तो गर्न मिल्दैन भन्नुहोस् है भनेर मैले उहाँलाई सुरुको दिन जुन दिन म मन्त्री भएर आएँ जुन दिन उहाँ पछि सचिव भएर आउनुभयो त्यस दिन भनेको छु मैले सहकार्य हो गर्ने
हस्तक्षेप गर्ने कुरा होइन हस्तक्षेप होइन आफ्नो जिम्मेवारी छ मन्त्रीको आफ्नो जिम्मेवारी होला सचिवको आफ्नो जिम्मेवारी होला सम्बन्ध निकायहरुको आफ्नो जिम्मेवारी छन् आफ्नो जिम्मेवारी अनुसारको भूमिका निर्वाह गर्ने हो त्यसको रिपोर्टिङ सिस्टम हुन्छ होला हैन त्यसको एउटा पद्धति हुन्छ होला पद्धति अनुसार गर्ने कुरा नै हो पद्धति भन्दा बाहिर गर्ने कुरा हुँदैन जन मन्त्रीले त गर्नै मिल्दैन गर्ने कुरा पनि भयो त्यसकारणले त्यो अब एउटा भ्रम सृजना गर्ने कुरा लगाएर गर्न सकिने कुरा त भयो तर त्यो तथ्य होइन भन्ने कुरा अब यही अरु अरु सयौं हाम्रो साथीहरु सँगै हुनुहुन्छ त उहाँहरुले पनि बताउनु होला हुन्डी कारोबारको कुरा क्रिप्टोको कुराहरु पनि त्यसमा पनि हामीले समयमा यो हुन्डी सुन्डीको क्रिप्टोको बारेमा यो अहिले यो बाहिर होलामा आउनु भन्दा पहिले नै सायद 5 महिना भयो होला 5 महिना अघि नै मैले मलाई त थाहा थिएन एकजना कुनै एउटा युवाले मलाई फोन गरेर यस्तो यस्तो भइराख्या छ भने जानकारी दिएपछि मैले तत्कालै सचिवलाई भने गभर्नर साहबलाई बोलाएँ सबैलाई बोलाएर यस्तो रहेछ यसको बारेमा अलिकति अध्ययन अनुसन्धान गरौँ के रहेछ भने 5 महिना पहिला मैले मिटिङ गरेर यही हुनुहुन्छ मैले भनेको छु त्यसको अध्ययन सुरु गर्नुपर्छ भनेर मैले भनेको छु तर त्यो कुरा अलि ग्रामीण क्षेत्रमा सम्मत पुगिसकेपछि मात्रै झस्केको जस्तो हो मैले बार बार यो कुराहरु नभनेको होइन मलाई पनि जानकारी थिएन एउटा सूचना आएर त्यो सूचनाको आधारमा मैले के हो यसको अर्थ न के असर पार्छ भनेर कुरा गरेकै थिएँ त्यो कुराहरु यहाँलाई पनि म त्यही रूपमा भन्न चाहन्छु अब कृषि क्षेत्रलाई आफ्नो बनाउने कुरा भनेको कृषि क्षेत्रमा जोड दिनुपर्छ भनेकै छ आफ्नो बनाउनु नै पर्छ हामीले नबनाएर हाम्रो देशको अर्को विकल्प छैन हामीले रूपान्तरण गर्नुपर्ने दुईटा क्षेत्रहरू छन् अहिले एउटा कृषि क्षेत्रलाई रूपान्तरण गर्नुपर्ने अर्को यो संयन्त्र हामी छौँ नि हामी मन्त्रालय यो समग्र संयन्त्र संरचना कार्यान्वयन गर्ने बडीलाई रूपान्तरण गर्नुपर्ने दुईटा कुराको रूपान्तरण नगरिकन हामी त्यो आत्मनिर्भरता अथवा आर्थिक विकासको कुरा गर्न सक्दैनौँ त्यो गर्नुपर्छ भन्ने मान्यतामै म अहिले पनि छु त्यसो भएर अहिले जो आयात धेरै भइरहेको छ साग हामीले त्यो खालको अब मैले अस्ति पनि भने एक ठाउँमा आलु कुहिरहेको छ हामीले देशको अर्को ठाउँबाट हामी बाहिर ल्याएर खाइरहेका छौँ साग हाम्रोमा 15-20 दिन 2 महिना 3 महिना उत्पादन गर्न सकिन्छ बाहिर बाहिर ल्याएर खाने अवस्थाको अन्त गर्नुपर्छ कोभिडले हामीलाई दिएको नकारात्मक रूपले दिएको सकारात्मक शिक्षा के हो भने हामी यस्ता वस्तुहरूमा आत्मनिर्भर हुन सक्छौँ र हुनुपर्छ भनेर शिक्षा दिएको छ त्यतातिर सरकारले जोड दिइरहेको कुरा अर्थ मन्त्रालयले जोड दिइरहेको कुरा पनि भन्न चाहन्छु कृषि मन्त्रालयसँग यस बारेमा मैले बारम्बार बैठक बसेर कसरी हुन्छ अहिले पनि अर्को वर्ष धानलाई हामी 5-7 गुणा बढाउन सक्ने प्रविधि अहिलेको सबै टेक्नोलोजीको विकास भएको छ बिउ लगाएको त्यसको बारे अहिले पनि मिटिङ भएर सचिवजीसँग कति पैसा चाहिन्छ हामी दिन्छौँ भनिरहेका छौँ धानको बिउ लिएर किसानलाई दिउँ जसले गर्दा अर्को वर्ष हामीले आयात गर्नु पर्दैन तर हामी आफै धानको बिउ किन्न त सक्दैनौँ तर हामीले भनिरहेका छौँ जसलाई बजेटको व्यवस्था गर्ने कुरा पनि हामीले गरिरहेका छौँ अब त्यो कुरा हो अब त्यसै गरी अब चुनावको रकम पनि दिन नसक्ने होइन अब कुनै विदेशी यस्तो पानी खाएर हुर्केका केही नागरिकहरूको कुरा सुन्यो भने वृद्ध भत्ता पनि दिनु नसक्ने है कुरा यो कुराहरू त गर्न सकिन्छ भन्न त छुट्छ नि त भन्न त पाइयो नि त तर चुनावको लागि हामी सबै तयारी गरेका छौँ सबै हामीसित बजेटको व्यवस्था गरेका छौँ उपलब्ध गराएका छौँ होइन उहाँहरूलाई जुन दिन चाहिन्छ त्यही दिन भुक्तानी दिने प्रक्रिया अगाडि बढिसकेको छ सबै स्रोत सुविस्ता भइसकेको छ पैसा निकासा भइसकेको छ नपुग्ने रकम माग भएमा नपुग्यो भने अरू दिने प्रतिबद्धता हामीले गरिसकेका छौँ यी सबै अफवाहहरू यी अफवाहहरूलाई जोड्दै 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 लिएर कहाँ लग्न खोजेको छ त भन्दाखेरि देश श्रीलङ्का हुन्छ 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 भन्नेतिर लग्न खोजिँदैछ होइन यो राष्ट्रघात हो यसलाई त देशलाई त राम्रो बनाउनु पऱ्यो नि श्रीलङ्का बनाउनतिर किन चासो उहाँहरूको भइरहेको छ म बरु अचम्म लाग्छ यस्तो अफवाह हो त्यस कारणले हामीले यो दिन नसक्ने अवस्थामा छैनौँ अहिले पनि हाम्रो उसमा आजै पनि हाम्रो कति अरब रे त्यहाँ अहिले पनि छ होइन 67 अरब छ आजको हाम्रो ट्रेजरीमा पैसा छ आज पनि भन्दाखेरि त्यो अवस्थाको कुरा होइन अब त्यसपछि कच्चा पदार्थको कुरा मैले गरिसकेँ है यो 40 करोड भन्ने पनि मलाई थाहा छैन एउटा कुनै मन्त्रालयमा धेरै मान्छेहरू आउँछ यहाँ खुला नै हुन्छ सबैले आउन यहाँ छुट छ यहाँ प्रतिबन्ध लगाइँदैन गेट बन्द गरेको हुँदैन
बजे निर्माण गर्ने बा अलि चाप परेछ कम भेट्ने कुरा बाहेक अघि पछि खुला नै हुन्छ सबै नागरिक आउन पाउने हाम्रो व्यवस्था नै छ म त झन् खुलै छु त्यस्ता धेरै निवेदनहरु मगा आउँछन् आएपछि म सम्बन्धी महाशाखामा पठाइदिन्छु यो के हो बुझ्दिनु होला यो हेर्दिनु होला भनेर पठाउने कुरा एउटा मन्त्रीको हैसियतले कर्तव्य हो त्यो पृथ्वी बहादुर भन्ने मान्छेसँग मेरो नचिन्जान छ नाताको त कुरै छोड्नुस् नाता कुनै जोड्दै गरेर पछि मिलाउने भए त एउटा कुरा होला कि तर नाताको कोही सन्दर्भै छैन देखेको एक दिन निवेदन दिन आएको थियो एउटा मान्छे रुदै आएर रुएर मेरो यस्तो भयो भनिसकेपछि गल्ती गरेको होला नि भन्दा होइन यहाँ छ छानबिन छ भनेर भनिसकेपछि यो बुझ्दिनुहोस् है भनेर मैले पठाउनु मेरो कर्तव्य हो क्या एउटा मन्त्रीको नागरिकले आएर भन्ने कुरालाई बुझ्नुहोस् सहजीकरण गर्नुहोस् सम्भव कुरा गरिदिनुहोस् भन्नु अन्यथा होइन यसलाई ठुलो विषय बनाएर यही विषय पनि ठुलो कुरा होइन यस्ता धेरै कुराहरू होला भोलि तपाईँहरूले थाहा पाउनु होला है तर चलायमान भएको उद्योग धन्दा चलिरहेको पर्यटन क्षेत्र पनि विस्तार भइरहेको पर्यटनहरूको आउने क्रम पनि वृद्धि भइरहेको अब हामी रेमिटेन्समा पनि अलि निर्भर भएको हुना रेमिटेन्स पनि क्रमशः वृद्धि हुने एउटा ट्रेन्डमै गइरहेको अवस्था है अब राजस्व पनि लक्ष्य अनुसार उठिराखेको बजेटको पुँजीगत खर्चको सन्दर्भ अथवा बजेटको खर्च पनि एक ढङ्गले भइरहेको अब अलिकति ढिला सुरु भएर एक केही प्रतिशत कम हुने बाहेक अरू पनि भइरहेको अवस्थामा ऋण पनि व्यापक प्रवाह भइरहेको यो अर्थतन्त्रका के सूचक हुन् यसले कहाँ पुर्याउँछ कुन जोनमा हाल्ने त व्यक्तिगत इच्छाले हाल्न पाइयो नि तर त्यसको अर्थतन्त्रको कुरा त डेटाले भन्ने होला नि आजको अवस्थाले भन्ने होला नि डेटाले भनेको अनुसार त्यही हो त भन्दा त्यसो होइन मैले त्यत्तिकै भनेको होइन अहिले राजनीतिकरण गर्नका लागि जो कुरा गरिएको छ हो कमी कमजोरी होला न हाम्रा त्यसमा मान्न सकिन्छ तर समग्र अर्थतन्त्र समाप्त भयो भनेर ठुलो ठुलो स्वरमा अहिले जे भनिराखेको छ त्यसले के राष्ट्रलाई फाइदा हुन्छ सतर्कता हुने कुरा त हामी पनि छौँ मार्जिन लगाइएको छ अरू गरिएको छ त्यो के को लागि भन्दा हाम्रो ट्रेड होइन आयात ट्रेड भनौँ आयात वृद्धि भयो धेरै आयो होइन हामीलाई चाहिने कुरा भन्दा पनि अनुत्पादक क्षेत्रमा बढी आयात भयो भनेर त्यसमा केही समयको लागि गर्न खोजिएको हो त्यो त्यही सतर्कताको परिणाम होला भन्दा कहाँ जाँदैछ अर्थतन्त्र त भन्दा अर्थतन्त्र ठिक दिशातिर जाँदैछ होइन जोन के भन्ने तपाईँले यसलाई हरियो भन्ने कि निलो भन्ने कि रातो भन्ने कि त्यो त व्यक्ति व्यक्तिले भन्न पाइयो तर नेपालको अर्थतन्त्र सकारात्मक दिशातिर अगाडि जान्छ विश्वको अहिलेको अर्थतन्त्रमा परेको समस्या विश्वको वारले कोभिडले परेको समस्याका बावजुद पनि सकारात्मक स्तर गइरहेको छ हामीले कोभिडलाई बिर्सिनु भएन अहिलेको वारलाई बिर्सिनु भएन त्यसका बावजुद हामी गइरहेका छौँ भन्ने कुरा स्पष्ट हुँदाहुँदै ऐना जत्तिकै छर्लङ्ग हुँदाहुँदै जे कुरा अहिले गरिएको छ त्यो कुराले देशलाई फाइदा हुँदैन यति मात्रै म यहाँहरू मार्फत अपिल पनि गर्न चाहन्छु यहाँहरू सबै आइदिनु भयो हाम्रो निम्तालाई स्वीकार गरेर यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद